मनुष्य जातिको इतिहासको सर्वाधिक ध्यानको विधिमध्ये एक हो विपश्यना ध्यान विधि। संसारमा जति पनि मानिसहरूले बुद्धत्व प्राप्त गरे त्यसमध्ये सबैभन्दा प्रचलित विधि हो विपश्यना। अधिकांशले विपश्यनाद्वारा नै बुद्धत्व प्राप्त गरेका छन्। विपश्यना आत्मनिरीक्षणद्वारा गरिने आत्मशुद्धिको साधना हो। यस विधिमा आफ्नै शरीर र चित्तधारामा पल पल भइरहने प्रत्येक परिवर्तनशील घटनाहरूलाई तटस्थ भावबाट निरीक्षण गरी भौतिक एवं चेतनाको यथार्थ स्वभावको बोध गर्ने प्रयत्न गरिन्छ। विपश्यनालाई आत्मनिरीक्षणद्वारा आत्मशुद्धिको अत्यन्त पुरातन साधना विधि मानिन्छ। लगभग 2600 वर्ष पूर्व भगवान गौतम बुद्धद्वारा पुनः प्रयोगमा यसलाई ल्याइएको। यसको मूल स्रोत चाहिँ सनातन हिन्दू धर्मका शास्त्रहरू नै रहेका छन्। भैरव र भैरवी अर्थात् भगवान शिव र पार्वतीको रूप, जुन भैरव र भैरवीको कुराकानीको आधारमा लेखिएको विज्ञान भैरव तन्त्र नै सबै ध्यानहरूको मूल स्रोत हो र विपश्यनाको पनि मूल स्रोत हो। ध्यानका मूल स्रोत भगवान शिवलाई मानिन्छ। बुद्धले करिब करिब संसारबाट विलुप्त भइसकेको यस पद्धतिलाई पुनः अनुसन्धान खोज गरी रोगको उपचारको रूपमा सर्वसुलभ बनाएका थिए। यस विधिको उद्देश्य चित्तमा विद्यमान सम्पूर्ण विकारहरूको निर्मूल गरी परम मुक्तिको अवस्थालाई प्राप्त गर्नु हो। यस साधनाको उद्देश्य केवल शारीरिक तथा मानसिक रोगहरूलाई निको पार्ने मात्र नभई जीवनको सबै प्रकारको दुःखहरूबाट मुक्ति प्राप्त गर्नु नै हो। यो जीवन जिउने उत्तम कला हो। भगवान बुद्धले स्वयंले कुनै पुस्तक त लेखेनन्, तर बुद्धको महापरिनिर्वाण भएको करिब 500 वर्षपछि सन् 20 तिर उनका शिष्यहरूद्वारा पाली भाषामा केही किताबहरू लेखेको पाइन्छ। त्यसमध्ये दीर्घनिकाय र मज्जिम निकाय प्रमुख मानिन्छन्। यी किताबहरूमा विपश्यना, यद्यपि बौद्ध धर्म यसलाई विपश्यना लेखिन्छ, यो सम्बन्धी लेखिएको पाइन्छ। विपश्यना ध्यान बुद्धको समयपछि हराउँदै गएको थियो, तर सन् 1950 सालतिर अमेरिका लगायतका केही देशमा बौद्ध भिक्षुहरूले यसलाई अस्तित्वमा ल्याए, जसलाई विपश्यना मुभमेन्ट पनि भनिन्छ। सन् 1976 मा सत्यनारायण गोयङ्काले विपश्यना ध्यान भारतमा ल्याए। उनी बर्मामा जन्मिए पनि भारतीय मूलका हुन्। बौद्ध भिक्षुहरूमा मात्र सीमित रहेको यस ध्यान विधिलाई उनले आम मानिसमा फैलाए। यस्तै सोही समयमा आचार्य रजनीश ओशोले यस विधिलाई आफ्नो ध्यान साधनामा सामेल गरेर सो समयमा विपश्यना संसारभर फैलियो। उनले चाहिँ विपश्यना ध्यानको बारेमा जुन बोले, जसले गर्दा सबै आम मानिसले विपश्यनालाई सजिलरी बुझे। मूल रूपमा विपश्यना ध्यान विधिका 4 चरणहरू छन्। गोयन्का ओशोको विपश्यना ध्यान विधिमा केवल पहिलो चरण मात्र सीमित छ। पहिलो चरण सजिलो र आम मानिसले सजिलै बुझ्ने हुँदा पहिलो चरणमै सुरु र अन्त्य गरिएको छ, जसले गर्दा ध्यान साधना गर्ने साधकहरूमा भ्रम उत्पन्न हुन्छ। ध्यानबाट आउने प्रतिफल अथवा पाउने प्रतिफल के हो नबुझ्दा दुविधा उत्पन्न हुन्छ। प्रशस्त मात्रामा व्यावसायिक प्रयोजनका लागि खोलिएका ध्यान केन्द्रले पहिलो चरणको विधिलाई मात्र राम्रोसँग नबुझ्दा यो महान विधि व्यवसाय मात्र भएको छ। बौद्ध ग्रन्थ महाशक्ति पठान संयुक्तमा विपश्यनाको पुरा विधि 4 चरण हुने उल्लेख गरिएको छ। जस्तो ती के हुन् भन्दाखेरि कायानुपश्यना विधि, त्यो कायानुपश्यना भन्छ त्यसलाई जुन विधिको रूपमा लिएको अर्थात् शरीरको लागि विपश्यना, वेदानुपश्यना अर्थात् वेदना तथा भावको लागि विपश्यना, चित्तानुपश्यना अर्थात् चित्त मनको लागि विपश्यना, धर्मानुपश्यना अर्थात् धर्म ब्रह्माण्ड नियमको लागि विपश्यना। विपश्यना शब्द पाली भाषाको शब्द हो। विपश्यना शब्द संस्कृत शब्द हो। विको अर्थ हुन्छ विशेष र पाश्यना, र पाश्यनाको अर्थ हो देख्नु अर्थात् विशेष रूपले देख्नु। भगवान बुद्धले महासती पठना सुत्तामा विपश्यना ध्यानबारे विस्तृत व्याख्या गरेका छन्। महासती पठना सुत्ताको अर्थ जागरूकताको लागि प्रवचन भन्ने हुन्छ।
यसमा जागरूकताको विषयमा व्याख्या गरिएको छ। असलमा विपश्यना ध्यान मात्र 1 घण्टा वा 10 दिनको विधि होइन। यो पूरा जीवनमा जागरूकताका साथ जिउने कला हो। मानिसहरू विपश्यनाको पहिलो चरण कायनोपासनालाई मात्र बुझेका छन्, जसले गर्दा शरीरको लागि मात्र ध्यान गर्दछन्। विपश्यना ध्यान मात्र पहिलो चरणमा बसेर गर्ने विधि हो र बाँकी 3 चरण मात्र मनमा जागरूकता ल्याउने विधि हो। पहिलो चरण मात्र ध्यानको तयारी हो भने अरू चरणहरू ध्यान हो। ओशोले जति पनि ध्यानका विधिहरू बताए सबैको एउटै सार छ, होशपूर्वक बाँच, अर्थात् हरेक क्षण होशमा बस। भनिन्छ भगवान गौतम बुद्ध निन्द्रामा पनि जागा रहन्थे। यसको मतलब उनी निन्द्रामा पनि होशमा रहन्थे। उनलाई आफ्नो वरिपरि के भइरहेको छ भन्ने पूर्ण रूपमा बोध हुन्थ्यो। पहिलो चरणलाई कायनोपासना भनिन्छ। असलमा यो पुरा विपश्यना ध्यानको मात्र तयारी हो। जब हामी ध्यान सुरु गर्छौँ हामीलाई थाहा हुँदैन असलमा ध्यान के हुन्छ। त्यसैले पहिलो चरणमा शान्त स्थानमा बसेर मात्र श्वासलाई देख्नु नै पहिलो चरण हो विपश्यनाको। यहाँ देख्नुको अर्थ हो जागरूकताका साथ बोध गर्नु। आउने श्वास र जाने श्वासलाई जागरूकताका साथ बोध गर्नु। यसलाई पाली भाषामा अनापानसति भनिन्छ। यसमा श्वास न गहिरो न हल्का लिने। यसमा जस्तो श्वास आएको छ त्यसैलाई मात्र बोधपूर्वक देख्नु यानि कि बोध गर्नु। आफ्नो श्वास जस्तो चलेको छ त्यस्तै छाड्ने, मात्र साँची भाव राख्ने। त्यसलाई कम वा बढी नबनाउने, जस्तो छ त्यस्तैमा देख्ने, जसले गर्दा साधकको होश अन्त मोडिन पाउँदैन। मनमा अरू विचारहरू क्रमशः छुट्दै जान्छ। हाम्रो मनमा हरेक 45 सेकेन्ड नयाँ विचार उत्पन्न हुन्छ। यो क्रियाद्वारा नयाँ आउने विचारलाई तोड्नु वा बाटो बन्द गर्नु नै पहिलो चरण हो। जब श्वासको एक श्रृङ्खलालाई बोध गर्न सक्छौँ अनि आफ्नो शरीरलाई बोध गर्ने, शरीरलाई क्रमशः शिरदेखि पाउ वा पाउदेखि शिरतर्फ क्रमशः हेर्ने अर्थात् बोध गर्ने। जब साधकले शरीरलाई देख्न सुरु गर्छ तब ऊ शरीरभन्दा बाहिर हुन्छ। हामी त्यसलाई देख्छौँ जो हामीबाट भिन्न छ। साधक बिस्तारै शरीरबाट अलग भई चेतनासँग जोडिन्छ अर्थात् परमात्मासँग जोडिन्छ। दोस्रो चरण हो वेदानुपासना अर्थात् वेदना भावलाई देख्नु। हामीलाई जस्तो सुखै दुःख कष्ट हुन्छ हामी त्यसलाई तुरुन्त हटाउन चाहन्छौँ। दुःख कष्ट हाम्रा शत्रु ठान्छौँ। जस्तो हामीलाई टाउको दुख्यो तुरुन्त औषधि चाहियो, खुट्टामा काँडा बिज्यो तुरुन्त निकाल्न चाहन्छौँ। यी क्रिया त गर्नुपर्छ, तर हामीले जति क्रिया गर्छौँ त्यसको हजारौं गुणा बढी विचार गर्छौँ। यो टाउको मलाई किन दुखेको होला, मलाई नै किन काँडा बिजेको होला, कहिले निको हुने हो, यस्ता विचारहरू हाम्रो मनमा खेलिरहन्छन्। आजको समयमा मानिसको मनमा विचारै विचार मात्र रहेको छ। यदि साधकले वेदानुपासना ध्यान गर्ने हो भने यो सब विचारलाई त्याग्नुपर्छ। भगवान बुद्धले वेदानुपासनामा यही सम्झाएका छन्। जीवन जगतमा के भइरहेको छ त्यसलाई मात्र होशपूर्वक देख, बोध गर। त्यसप्रति कुनै पनि सकारात्मक वा नकारात्मक कुनै विचार नबनाऊ, मात्र महसुस गर। खुट्टामा काँडा बिज्यो मात्र त्यसलाई देख। यो विचार नबनाऊ कि किन काँडा बिज्यो, सन्चो हुन्छ कि नै, यो सब छोड, मात्र होशपूर्वक देख। हर कुरामा समभाव राख, साँची भाव राख। तेस्रो चरण हो चित्तानुपासना अर्थात् चित्तलाई देख्नु। चित्तलाई मन पनि भन्न सक्छौँ। आम मानिसमा सबैभन्दा ठुलो वासना हो खाना र यौन। अधिकांश प्राणीदेखि मानिस यही खाना र यौनका कारण मूलाधार चक्रमै सीमित हुन्छ। मानिसमा इडा नाडी चलेको अवस्थामा वासनामा रमाउन चाहन्छ, तर पिङ्गला नाडी चढेको बेला वासनालाई दबाउन चाहन्छ। यसको मतलब यो हो कि हाम्रो शरीरमा हुने हर्मोन तथा चक्रले हाम्रो मनलाई डोर्याएको हुन्छ। बुद्ध सम्झाउँछन्, तिम्रो शरीरमा जुन नाडी चलोस् मात्र त्यसलाई देख। तिमीलाई यौन वासना उठेको छ भने त्यसलाई होशपूर्वक देख, न कि दबाऊ, मात्र देख।
जसले गर्दा तिम्रो वासना आफै गायब हुन्छ। यसको मतलब यो हो, मनमा जुन विचार आएको छ त्यसको बारेमा कुनै प्रतिक्रिया नजनाउनु, मात्र देख्नु वा बोध गर्नु। चौथो चरण हो धर्मको वा पुरा विश्व नियमलाई देख्नु। अर्थात् धर्म, जसलाई पाली भाषामा धम्म भनिन्छ, जसको अर्थ हुन्छ पुरा विश्वको नियम। जुन नियमले यो विश्व चल्छ, जुन कारणले हामी यो ब्रह्माण्डमा आउँछौँ, सोही अनुसार हाम्रो भावना, इच्छा प्रभावित हुन्छ। यसको पछि यही नियम धर्म लागू हुन्छ। यो पुरा ब्रह्माण्ड जुन नियममा चलेको छ त्यसैको नियममा चल्नु नै विपश्यना हो। जब यो विश्वको नियम विपरीत चल्न खोज्छौँ अनि दुःख कष्ट भयले हामीलाई सताउँछ, सबै कुराले हामीलाई घेरिरहेको हुन्छ। भगवान बुद्धले भनेको पनि यही हो। भगवान बुद्धको सार यही हो कि पुरा ब्रह्माण्ड जसरी चलेको छ त्यसरी नै आफूलाई चलाउनु अर्थात् जिउनु। जब मान्छे प्रकृतिको खिलाफ हुन्छ उसलाई दुःख हुन्छ। त्यसैले विपश्यना ध्यानको मूल अर्थ नै जीवनलाई कुनै प्रतिक्रिया बिना ब्रह्माण्डसँग जिउनु। अझै सूक्ष्म रूपले सोच्यौँ भने यो ब्रह्माण्डमा विलय हुनु। अक्सर मानिसहरूले विपश्यनालाई श्वास विधि मात्र मानेका छन्। उनीहरू पहिलो चरणलाई पनि पूरा गर्दैनन्। अरू बाँकी 3 चरणको बारेमा त ज्ञान पनि छैन। भगवान बुद्ध अझ पहिले शिवले विपश्यनालाई पुरा जीवन जिउने कला बताए। ध्यान एक प्रयोग हो, विश्वसँग, प्रकृतिसँग सँगै जिउने मार्ग अथवा जीवनलाई चलाउने मार्ग। विपश्यनाको बारेमा जुन रूपमा व्यावसायिक रूपमा व्याख्या गरिन्छ त्यो बिल्कुलै फरक छ। विपश्यना एउटा जिउने मार्ग हो, न कि 10 दिन एउटा मेडिटेसन क्याम्पमा गएर विपश्यना गरेर यो सकिन्छ, यो होइन। त्यहाँ त मात्र एउटा तपाईहरुलाई ध्यान कसरी गर्ने विधि सिकाइन्छ, त्यही पनि पहिलो चरणको पहिला केही विधिहरू। त्यसकारण विपश्यनालाई मूल रूपमा गर्नका लागि पहिला विपश्यना ध्यानको बारेमा पूर्ण रूपमा बुझ्न जरुरी छ। जबसम्म तपाईले ध्यानको बारेमा बुझ्नुहुन्न, जान्नुहुन्न, तपाईले अरूले सिकाएर जान्नुहुन्न। त्यही भएर हरेक कुरामा ओशोले भन्नुहुन्थ्यो, मानव मत जानो, अर्थात् कुनै पनि कुरालाई त्यसै स्वीकार नगर्नुस्, त्यसै विश्वास नगर्नुस्, यसै बहकाइमा लहलहीमा ध्यान नगर्नुस्। पहिला ध्यानको बारेमा, विज्ञानको बारेमा, ध्यान विज्ञानको बारेमा बुझ्नुस् अनि बल्ल ध्यानतिर प्रवेश गर्नुस्।